यो हामी धानलाई सफा गर्दैछौँ। यो धान सफा गर्ने तरिका हाम्रो गाउँघरको, हामी अलि पुरानै जमानाको तरिकाले धान सफा गरेका छौँ। लगभग आज हामी 25-26 जनाले हामी बेन नगरपालिका वडा नम्बर 4 का वडा प्रतिनिधि वडा सदस्य सन्दीप केसीको धान हामी यसरी काटेर सरसफाइ गर्दैछौँ र आज वर्ष दिनको खेती भित्राउने कार्यक्रम छ। भित्राउने क्रममा हामीले धान यसरी सफा गरेर यसलाई बोरामा भरेर अनि फलाउने गरिन्छ। एकदमै राम्रो छ धान, फलेको रहेछ, पराल पनि एकदमै राम्रो छ। र हाम्रो काउचे ठुलोवाला एकदमै जाडो भयो जस्तो छ। जाडो छ होइन ठुलो? यो धानको नाम के रे ठुलोबा? यो धानको नाम गौरे धान हो? अरे चक्कर से फेल हो गया।